नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई त्यसै गरी रेडियो रोसी एक सय एक थुप्लो छ मेगा सुनेर बसिरहनुभएका सम्पूर्ण जिज्ञासु मित्रहरू र श्रोताहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु म तपाईँहरूकै विज्ञान शिक्षक उत्तम सुन्दास विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूलाई मैले कक्षा दसको विज्ञान विषयलाई लिएर विज्ञान विषयमा आधारित विभिन्न पाठहरूको विषयमा छलफल गर्दै आइरहेको छु आज पनि अस्ति हामीले छलफल गर्दा गर्दै बाँकी रहेको पाठ चापबाट चाहिँ बाँकी अंशलाई हामी चर्चा गर्ने र त्योभन्दा पछाडि रहेको पाठ ऊर्जाको केही सुरुवात गर्ने पक्षमा रहेका छौँ मलाई विश्वास छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू कापी कलम र किताब लिएर अगाडि बसिसक्नु भएको छ तपाईँहरूको जिज्ञासा प्रश्नहरू तपाईँले टिपोट गर्न सक्नुहुनेछ ती जिज्ञासा र प्रश्नहरूलाई तपाईँले फोन अथवा एसएमएस मार्फत मलाई तपाईँले सोध्न सक्नुहुनेछ ती जिज्ञासा र प्रश्नहरू मैले तपाईँको मेटाउने प्रयास गर्नेछु त विद्यार्थी भाइ बहिनीहरू अब भने हामी सिधै पाठतर्फ लागौँ पाठ चापको बाँकी अंशतर्फ हामी चर्चा गर्न गइरहेका छौँ अब सुरुवात गर्न गइरहेको छु म ग्रुप सी अर्थात् एप्लिकेसन लेभल क्वेसन अन्तर्गतबाट चाहिँ केही कुराहरू तपाईँहरूसँग चर्चा गर्न गइरहेको छु तपाईँहरूलाई सोध्न सक्छ परीक्षामा र तपाईँले जान्नु पनि पर्ने हुन्छ सोध्न सक्ने खाले प्रश्नको विषयमा चर्चा गर्दैछु प्रश्न यस्तो खाले आउन सक्छ न्युमेरिकल हिसाबबाट चाहिँ तल दिएको हाइड्रोलिक प्रेसको चित्रमा यदि नली ए र बीको क्रस सेक्सनको क्षेत्रफल क्रमशः जिरो पोइन्ट फाइभ मिटर स्क्वायर र दस मिटर स्क्वायर छन् भने नली बीमा रहेको हजार न्युटनको लोड सन्तुलन गर्ने नली एमा कति इफोर्ट लगाउनुपर्छ प्रश्न एकपटक फेरि टिप्नुहोस् तल दिएको हाइड्रोलिक प्रेसको चित्रमा यदि नली ए र बीको क्रस सेक्सनको क्षेत्रफल क्रमशः क्रस सेक्सनको क्षेत्रफल जिरो पोइन्ट फाइभ मिटर स्क्वायर र दस मिटर स्क्वायर छन् भने नली बीमा रहेको हजार न्युटनको लोड हजार न्युटनको लोड सन्तुलन गर्न नली एमा कति इफोर्ट पर्छ नली ए र बीको क्रस सेक्सनको क्षेत्रफल दिएको छ त्यसै गरी बीमा हजार न्युट्रनको लोड दिएको छ त्यसलाई सन्तुलन गर्न नली एमा कति इफोर्ट पर्छ भनेर सोधिएको छ इन द गिभन डायग्राम अफ हाइड्रोलिक प्रेस इफ द क्रस सेक्सन एरिया अफ सिलिन्डर ए एन्ड बीआर जिरो पोइन्ट फाइभ मिटर स्क्वायर एन्ड टेन मिटर स्क्वायर रेस्पेक्टिभली what magnitude of effort is to be applied on cylinder a to balance the load of 1000 newton on cylinder b अब इसको समानांतर भलाउँ पिस्टन a को क्षेत्रफल दिएको छ एरिया अफ पिस्टन a पिस्टन a को क्षेत्रफल त्यसले uh, पिस्टन a को क्षेत्रफल जसले हामीले f1 बराबर लेखौ f1 बराबर 0.5 m2 त्यस्तै गरी पिस्टन b को क्षेत्रफल सरी मैले अघि गलत भने पिस्टन ए को क्षेत्रफल क्षेत्रफल हामी ए भनौँ पिस्टन ए को क्षेत्रफल ए वान बराबर जिरो पोइन्ट फाइभ मिटर स्क्वायर ए वान ए वान बराबर जिरो पोइन्ट फाइभ मिटर स्क्वायर पिस्टन बीको क्षेत्रफललाई ए टू भनौँ ए टू बराबर टेन मिटर स्क्वायर पिस्टन बीमा राखिएको तौल जसलाई हामी एफ टू भनौँ एफ टू बराबर थाउजन्ड न्युटन वान थाउजन्ड न्युटन र पिस्टन एमा लगाउनु पर्ने बल यफ वान बराबर वाट हेर्नुहोस् त तपाईँले के के लेख्नुभयो ए वान बराबर जिरो पोइन्ट फाइभ मिटर स्क्वायर लेख्नुभयो त्यसै गरी ए टु बराबर टेन मिटर स्क्वायर लेख्नुभयो यफ टू बराबर थाउजन्ड न्युटन लेख्नुभयो यफ वान बराबर वाट अर्थात् पिस्टन ए को कुरा गर्दा पिस्टन ए कोलाई यफ वान ए वान मानौँ क्षेत्रफललाई ए वान र लगाउनुपर्ने बललाई यफ वान मानौँ पिस्टन बी को कुरा गर्नुपर्दा क्षेत्रफललाई ए टू मानौँ र ल लोडलाई एफ टू मानौँ अब सूत्र अनुसार हामीले लगाउन सक्छौँ यफ वान अपन ए वान बराबर एफ टु अपन ए टु एफ वान अपन ए वान बराबर एफ टू अपन ए टू अब हामी मान राखौँ एफ वान हामीले निकाल्नुपर्नेछ एफ वान अपन ए वान भनेको ठाउँमा जिरो पोइन्ट फाइभ स्क्वायर बराबर एफ टू भनेको ठाउँमा थाउजन्ड न्युटन अपन ए टू भनेको ठाउँमा टेन मिटर स्क्वायर लेखौँ त हाम्रो यहाँसम्म भयो एफ वान अपन ए बराबर एफ टू अपन ए टू त यसको लेख्यौँ हामीले एफ वान अपन जिरो पोइन्ट फाइभ स्क्वायर इज इक्वल्स टु थाउजन्ड अपन टेन बिट स्क्वायर त यहाँबाट भयो त यहाँबाट हामीले यफ वान निकाल्न सक्यौँ एफ वान बराबर कति को, आयो त यफ वान बराबर जिरो पोइन्ट फाइभ मल्टिप्लाइ थाउजन्ड डिभाइड बाई टेन भनेको कति आयो त फिफ्टी न्यूटन आयो त हामीले कति इफोर्ड लगाउनु पर्ने रहेछ पचास न्युटन इफोर्ड लगाउनु पर्ने रहेछ विद्यार्थी भाइ बहिनीहरू यो एप्लिकेसन लेभल अन्तर्गत सोध्न सक्ने प्रश्न अन्तर्गत पर्न आउँछ तपाईँहरूलाई अब त्यसै गरी तपाईँले अर्को पनि प्रश्न सोध्न सक्छ तपाईँले जान्नुपर्ने हुन्छ अब म अर्को प्रश्न तपाईँलाई कुन खाले प्रश्न गराउँदैछु भने तपाईँलाई यो आर्किमिडिजको सिद्धान्तमा आधारित रहेर गर्ने प्रश्नको विषयमा चर्चा गर्न गइरहेको छु यो चाहिँ ग्रुप डी अथवा हायर लेभल क्वेसन अन्तर्गत सोध्न सक्ने प्रश्न हो यो तपाईँले जान्नुपर्ने हुन्छ र म तपाईँलाई यसको विषयमा चर्चा गर्न गइरहेको छु आर्किमिरिजको सिद्धान्त उपयुक्त चित्रसहित उल्लेख गर्नुहोस् भनेर तपाईँलाई सोध्न सक्छ हेर्नुहोस् त स्टेट आर्किमिरिज प्रिन्सिपल विथ स्विटेबल डायग्राम भनेर सोध्न सक्छ आर्किमिडिजको सिद्धान्त हामीले उल्लेख गर्नु पर्यो कसरी त चित्रसहित पहिला चित्र पनि बनाउनु पर्यो अनि त्यसलाई हामीले बताउनु पर्ने पर्ने भयो उल्लेख पनि गर्नुपर्ने भयो त तपाईँले चित्र बनाउनु सक्नुहुनेछ युरेका क्यान बनाउनुहोस् युरेका क्यान बनाउनुहोस् त्यसै गरी बिकर बनाउनुहोस् त्यसै गरी स्प्रिङ ब्यालेन्स राख्नुहोस् स्टोन राख्नुहोस् पहिला तपाईँले के गर्न सक्नुहुनेछ भने स्प्रिङ ब्यालेन्समा ढुङ्गा जोखेको चित्र बनाउन सक्नुहुनेछ र त्यसै गरी युरेका क्यानभित्र चाहिँ स्प्रिङ ब्यालेन्समा जुन ढुङ्गा राखिएको छ त्यो ढुङ्गा चाहिँ पानीभित्र डुबाइएको युरेका क्यानमा पानी, क्यान पानी हुन्छ त्यो पानीमा चाहिँ तपाईँले ढुङ्गा डुबाइएको तपाईँले स्प्रिङ ब्यालेन्स राख्न सक्नुहुनेछ त्यसै गरी युरेका क्यानबाट बगेको पानी अथवा ऊर्धच चापले गर्दा भएको पानी जम्मा हुने एउटा बिकर राख्न सक्नुहुनेछ र त्यसलाई नाप्नको लागि कति भयो भनेर नाप्नको लागि तपाईँले एउटा चाहिँ तराजु पनि राख्न सक्नुहुनेछ अब तपाईँले म यसको अब यसको चाहिँ तपाईँलाई म बताउन गइरहेको छु कि उल्लेख गर्न गइरहेको छु प्रिन्सिपल स्टेट गर्न गइरहेको छु अब तपाईँले चित्र बनाइसक्नु भएको होला भने मैले विश्वास लिएँ स्प्रिङ ब्यालेन्स बनाउनुभयो स्प्रिङ ब्यालेन्समा ढुङ्गा राख्नुभयो त्यसै गरी युरेका क्यानमा पानी राखेर त्यो पानीमा तपाईँले स्प्रिङ ब्यालेन्समा भएको ढुङ्गा झुन्याएको तपाईँले त्यहाँ देखाउन सक्नुहुन्छ र पानी चाहिँ बिकरमा युरेका क्यानबाट चाहिँ बिकरमा गएको ऊर्धचापले गर्दा जति त्यो ढुङ्गा राखेपछि जति पानी विस्थापित हुन्छ त्यो विस्थापित भएको पानी चाहिँ बिकरमा जम्मा भएको तपाईँले देख्न सकाउनु देख्न देखाउन सक्नुहुन्छ र तपाईँले त्यो बिकरमा अथवा विस्थापित तरलको तौल कति भयो भनेर नाप्नको लागि पनि त्यहाँ तपाईँले तराजु तपाईँले राख्न सक्नुहुनेछ अब म तपाईँलाई यसको स्टेट गर्न गइरहेको छु हेर्नुहोस् त कसरी गर्ने अब स्टेट यसरी गरौँ कुनै वस्तुलाई तरल पदार्थमा आंशिक वा पूर्ण रूपले डुबाउँदा वस्तुमा पर्ने ऊर्धचाप त्यस वस्तुले विस्थापित गरेको तरल पदार्थको तौलसँग बराबर हुन्छ फेरि पनि तपाईँलाई मैले बताएँ आर्किमिडिजको सिद्धान्त कुनै वस्तुलाई तरल पदार्थमा आंशिक वा पूर्ण रूपले डुबाउँदा वस्तुमा पर्ने अ ऊर्धचाप त्यस वस्तुले विस्थापित गरेको तरल पदार्थको तौलसँग बराबरी हुन्छ अर्थात् यसो भन्नुको मतलब के हो त वाट डज इट मिन कुनै पनि वस्तुलाई हामीले तरल पदार्थमा डुबायौँ कुनै बि इमर्ज बडी इन्साइटी वाटर हाइद्रबुई फुल्ली इमर्जिट र हाइद्रबुई इमर्ज इट पार्सियल्ली आंशिक रूपले वा पूर्ण रूपले हामीले तरल पदार्थमा डुबायौँ भने त्यो वस्तुले कति तरल पदार्थ विस्थापित गर्छ त्यो वस्तुले कति तरल पदार्थ विस्थापित गर्छ त्यति नै ऊर्धचाप त्यो वस्तुले प्राप्त गर्छ भन्नुको मतलब जति तरल पदार्थ जम्मा भयो विस्थापित भयो त्यति नै ऊर्धचाप त्यो वस्तुले तरल पदार्थबाट प्राप्त गरिरहेको हुन्छ त यहाँ ऊर्धचाप बराबर विस्थापित तरलको तौल ऊर्धचाप बराबर विस्थापित तरलको तौल भनेर बुझ्नु पर्यो त अङ्ग्रेजीमा यसलाई यसरी भनिन्छ वेन अ बडी इज होल्ली अर पार्सियल्ली इमर्ज इन अ लिक्विड वेन अ बडी इज होल्ली अर पार्सियल्ली इमर्ज इन अ लिक्विड इट एक्सपिरियन्सेस an upthrust,

विस्थापित तरलको तौल यससम्म तपाईँले बुझ्नुभयो होला आर्क्युमिटिक्सको सिद्धान्त तपाईँले बुझ्नुभयो होला अब हामी यसलाई प्रमाणित गर्नेतर्फ लागौँ यहाँ हावामा वस्तुको तौल हावामा वस्तुको तौल बराबर डब्लु वान मानौँ हावामा वस्तुको तौल वेट अफ अब्जेक्ट इन एयर इज इक्वल्स टु डब्लु वान हावामा वस्तुको तौल डब्लु वान मानौ बिकरको तौल W2 टू मानौँ वेट अफ मान। बिकर इज इक्वल्स टू डब्लु टू बिकरको तौल डब्लु टू हावामा वस्तुको तौल W1 वान पानीमा वस्तुको तौललाई डब्लु थ्री मानौँ पानीमा पानीभित्र जब हामी वस्तुलाई राख्छौँ त्यतिखेर वस्तुको तौल बराबर W3 थ्री राखौँ र पानी र बिकरको तौल बराबर W4 पानी र बिकरको तौल बराबर W4 छ भने हेर्नुहोस् त हावामा वस्तुको तौल वेट अफ अब्जेक्ट इन इयर इक्वल्स टु डब्लु वान बिकरको तौल वेट अफ बिकर इक्वल्स टु डब्लु टू पानीमा वस्तुको तौल वेट अफ अब्जेक्ट इन इयर इक्वल्स टु सरी वेट अफ अब्जेक्ट इन वाटर इक्वल्स टु डब्लु थ्री र पानी र बिकरको तौल वेट अफ लिक्विड एन्ड बिकर इज इक्वल्स टु डब्लु फोर छ भने उर्दचाप बराबर डब्लु वान माइनस डब्लु थ्री अपथ्रस्ट के गर्ने निकाल्ने रहेछ डब्लु वानबाट डब्लु थ्री घटाउने उर्दछ इजिकल्स टु डब्लु वान माइनस डब्लु थ्री त्यस्तै गरी त्यो समीकरण एक भयो त्यस्तै गरी वस्तुले विस्थापित गरेको पानीको तौल वस्तुले विस्थापित गरेको पानीको तौल बराबर डब्लु फोर माइनस डब्लु टू भनौँ वेट अफ लिक्विड डिसप्लेस्ड बाई अब्जेक्ट इज इक्वल्स टु डब्लु फोर माइनस डब्लु टू यो समीकरण दुई भयो अब आर्क्युमेडिजको परिभाषाअनुसार हामीलाई के थाहा छ भने ऊर्धचाप बराबर विस्थापित तरलको तौल अपथर्स्ट इक्वल्स टु वेट अफ लिक्विड डिसप्लेस्ड ऊर्धचाप बराबर विस्थापित तरलको तौल त यहाँ के हुने भयो डब्लु वान माइनस डब्लु थ्री बराबर डब्लु फोर माइनस डब्लु टू डब्लु वान माइनस डब्लु थ्री बराबर डब्लु फोर माइनस डब्लु टू त यसरी कुनै वस्तुलाई तरल पदार्थमा आंशिक वा पूर्ण रूपले डुबाउँदा त्यस वस्तुको तौलमा आउने कमी त्यस वस्तुले विस्थापित गरेको तरलको तौलसँग बराबर हुन्छ त यहाँबाट हामीले भन्न सक्छौँ ऊर्धचाप बराबर विस्थापित तरलको तौल अफ थ्रस्ट इक्वल्स टु वेट अफ लिक्विड डिस्प्लेस्ड त यो त थियो विद्यार्थी भाइ बहिनीहरू तपाईँलाई ग्रुप डी हायर लेभल क्वेसन अन्तर्गत तपाईँलाई बुझ्नुपर्ने र सोध्न सक्ने प्रश्न अन्तर्गत थियो यो अब तपाईँलाई फेरि म अर्कै एउटा न्युमेरिकल हिसाब तर्फ लान चाहन्छु अब तपाईँलाई यस्तो खाले प्रश्न पनि तपाईँले जान्नुपर्छ एक टुक्रा ढुङ्गालाई लेख्नुहोस् है एक टुक्रा ढुङ्गालाई हावा पानी र नुन पानीमा डुबाएर के केमा रहेछ हावामा पानीमा र नुन पानीमा डुबाएर जोख्दाको फरक फरक तौल तालिकामा दिएको छ हेर्नुहोस् त एउटा टुक्रा ढुङ्गा त्यसलाई चाहिँ हावामा पनि जोखियो पानीमा पनि जोखियो र नुन पानीमा डुबाएर पनि जोखियो र त्यसको वेटहरू चाहिँ दिएको छ द डिफ्रेन्ट अफ अ पिस अफ स्टोन अन वेडिङ इन थ्री डिफ्रेन्ट मिडियम एयर वाटर एन्ड सोल्युसन अफ कमन सल्ट विथ वाटर आर सोन अन द टेबल बिलो तिनवटै मिडियममा दिएको छ हावामा पनि छ पानीमा नि छ र नुन पानीमा पनि छ जस्तो तपाईँले टेबल बनाएर लेख्नुहोस् मिडियममा एबिसी एउटा मिडियम ए लेख्नुभयो त्यसको तल बी लेख्नुभयो त्यसको तल सी लेख्नुभयो तौल लेख्नुहोस् मिडियम एमा पन्ध्र न्युटन मिडियम बीमा अठार न्युटन तौल र मिडियम सीमा सोह्र न्युटन तौल लेख्नुभयो मिडियम एमा पन्ध्र न्युटन बीमा अठार न्यूटन र सीमा सोह्र न्यूटन तौलहरू दिएको छ अब तपाईँलाई प्रश्न सोध्छ तपाईँले जान्नुपर्ने कुरा के छ भने बी र मध्ये पानी नुन पानी र हावा कुन कुन हो भनेर सोध्न सक्छ यहाँ त तिन तिन ठाउँमा दिएको छ ए भनेको हावा हो कि बी भनेको हावा हो कि सी भनेको हावा हो कि हावा तौल हो कि अथवा पानीमा कुन चाहिँ तौल हो यो कसरी कस थाहा पाउने त था? एमा दिएको छ पन्ध्र न्युटन बीमा दिएको छ अठार न्युटन र सीमा दिएको छ सोह्र न्युटन त विद्यार्थी भाइ बहिनीहरू अब तपाईँलाई म सजिलो तरिका बताउँछु अनि यसको कारण बताउँछु सबैभन्दा कम तौल जुनमा दिएको छ सबैभन्दा कम तौल जुनमा दिएको छ यो तिनवटा मिडियम मध्ये त्यो चाहिँ नुन पानी हो के रहेछ नुन पानी जसमा कम तौल दिएको छ हेर्नुहोस् त एबिसीमा सबभन्दा कम तौल केमा दिएको छ एमा दिएको छ एमा पन्ध्र न्युटन छ अरूमा अठार र सोह्र छ त्यहाँ तुलना गर्दा एमा चाहिँ सबैभन्दा कम तौल छ चा। यो चाहिँ नुन पानी हो बुझ्नुभयो म यसको कारण बताउँछु तपाईँलाई त्यसै गरी सबैभन्दा बढी तौल जुनमा दिएको छ त्यो चाहिँ हावामा हो जस्तो एबिसीमा सबैभन्दा बढी तौल चाहिँ बिमा दिएको छ बिमा अठार न्युटन दिएको छ त तपाईँले बुझ्नु पऱ्यो बी चाहिँ हावा रहेछ वस्तुको तौल हावामा रहेछ त्यसै गरी बिचको जुन दिएको छ त्यो चाहिँ पानीमा हो जस्तो सी चाहिँ हेरौँ त सी चाहिँ पानी हो यहाँ हेर्नुहोस् एबिसीमा एमा पन्ध्र न्युटन छ बिमा अठार न्युटन छ सीमा सोह्र न्युटन छ यो बिचको तल जुन दिएको छ त्यो चाहिँ पानीमा हो अब म तपाईँलाई कारण बताउँछु किन चाहिँ यो ए अथवा सबैभन्दा कम तौल दिएको चाहिँ किन नुन पानी हो त अनि सबैभन्दा बढी तौल दिएको चाहिँ किन चाहिँ हावा हो त अनि बिचको चाहिँ किन चाहिँ पानी हो त ल सुन्नुहोस् है त यो कन्सेप्ट बुझ्न आवश्यक छ इट इज नेसेसरी टु अन्डरस्ट्यान्ड द कन्सेप्ट सो यु क्यान एनालाइज युर सेल्फ तपाईँ आफैले पनि बुझ्न सक्नुहुनेछ सबैभन्दा पहिलो कुरा चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ ऊर्धचाप बढी भयो भने तौल कम हुन्छ कम देखिन्छ ऊर्धचाप बढी प्राप्त गऱ्यो भने त्यसको तौल कम देखिन्छ हेर्नुहोस् त नुन पानीमा नुन पानीमा के हुन्छ भने त्यसमा चाहिँ नुन पानी नुनले नुन नुन जुन नुन पानीमा मिसाउँछौँ त्यसले गर्दा पानीको घनत्व के हुन जान्छ भने पानीको घनत्व बढ्न जान्छ जसले गर्दा ऊर्धच पनि बढ्छ ऊर्धचाप बढ्नुको मतलब तौलमा कमी देख्नु हो ऊर्धच बढ्नु भनेको त माथितिर धकेल्ने हो ऊर्धचाप भनेकै माथितिर धकेल्ने बल हो जब पानीले त्यसलाई माथितिर धकेल्छ भने त्यसको वेट कम देखिन्छ त्यसो हुनाले यहाँ बुझ्नुपर्ने कन्सेप्ट के छ भने नुन पानीको मतलब नुन पानीमा घनत्व बढी हुन्छ घनत्व बढी हुनुको मतलब ऊर्धच पनि बढी हुन्छ ऊर्धच बढ्नुको मतलब तौल कम देखिन्छ अब हावामा कुरा गरौँ त हावामा अब हावामा कसरी तौल घटाउने हावामा ऊर्धचाप त ऊर्धचापको मात्रा त शून्य नजिकै त्यसले गर्दाखेरि हावामा ऊर्धच मात्रा नगण्य अथवा शून्यकोमा रहेको हुनाले ऊर्धचाप हुँदैन त्यसले गर्दाखेरि तौल के हुन्छ त तौल बढी हुन्छ ऊर्धचाप नभएपछि तौल बढ्ने भयो अब पानीको कुरा गर्दा पानीमा चाहिँ ऊर्धचाप हुन्छ थोरै भए पनि ऊर्धचाप हुन्छ पानीमा ऊर्धचाप भएका कारणले गर्दाखेरि चाहिँ पानी चाहिँ पानीमा ऊर्धचाप भएका कारणले गर्दा पानीमा हावाको भन्दा कम तौल नुन पानीको भन्दा बढी तौल देखिन्छ बुझ्नुभयो स्पष्ट हुनुभयो होला भन्ने मैले विश्वास गरेँ केस अफ सल्टी वाटर सल्टी वाटरको कुरा गर्दाखेरि द डेन्सिटी अफ सल्टी वाटर इज मोर सो इट एक्सपिरियन्सेस मोर अप थ्रस्ट एन्ड द वेट अफ दि अब्जेक्ट लेस बुझ्नुभयो त्यस्तै गरी जब हामी हावामा कुरा गर्छौँ इन केस अफ एयर हावाको कुरा गर्दाखेरि द अब्जेक्ट एक्सपिरियन्सेस नो अपथ्रस्ट

फाइन्ड आउट द मास अफ द वाटर डिसप्लेस बाई द पिस अफ स्टोन भनेर सोध्न सक्छ अब तपाईँले यसलाई कसरी गर्ने विस्थापित पानीको तौल पहिला तपाईँले थाहा पाउनु पऱ्यो पानीको तौल कति विस्थापित भएको छ त पानीको तौल तपाईँले विस्थापित कसरी थाहा पाउने भने हावामा ढुङ्गाको तौल माइनस पानीमा ढुङ्गाको तौल सूत्र के रहेछ हावामा ढुङ्गाको तौल माइनस पानीमा ढुङ्गाको तौल त हावामा ढुङ्गाको तौल छ अठार न्युटन माइनस पानीमा ढुङ्गाको तौल छ सोह्र न्युटन त अठार न्युटन माइनस सोह्र न्युटन कति प्राप्त गर्नुभयो दुई न्युटन कति प्राप्त गर्नुभयो दुई न्युटन त यहाँ विस्थापित पानीको पिण्ड पिण्ड निकाल्नु पर्दाखेरि चाहिँ जहिले पनि हामीले वेटलाई केले डिभाइड गर्छौँ वेटलाई ला चाहिँ गुरुत्व प्रवेगले डिभाइड गर्छौँ विस्थापित पानीको पिण्ड बराबर विस्थापित पानीको तौल डिभाइडेड बाई गुरुत्वप्रवेक डिभाइडेड बाई एसलेसन ड्यु टु ग्राभिटी त यहाँ दुई न्युटन डिभाइड बाई हामी यहाँ यति भनेर तोकेको छैन तोकेको बेलामा चाहिँ जति तोकेको छ त्यति राख्नु पऱ्यो प्रवेगको मान जस्तो कहिलेकाहीँ नाइन पोइन्ट एट मिटर पर सेकेन्ड स्क्वायर भनिदिन सक्छ अब नतोकेको बेला तपाईँले टेन पनि राख्न सक्नुहुनेछ यहाँ तोकेको छैन त्यसो हुनाले विस्थापित पानीको तौल डिभाइड बाई प्रवेग टु न्युटन डिभाइड बाई टेन मिटर पर सेकेन्ड स्क्वायर त्यो भनेको तपाईँको जेरो पोइन्ट टू केजी प्राप्त भयो त कति रहेछ विस्थापित पानीको पिण्ड बराबर जेरो पोइन्ट टु केजी त यहाँसम्म विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुभयो होला भन्ने मैले विश्वास गरेको छु अब तपाईँलाई अर्को पनि प्रश्न सोध्न सक्छ है यो पनि अत्यन्तै महत्त्वपूर्ण छ तपाईँले जान्नुपर्ने प्रश्न अन्तर्गत कन्सेप्ट बुझ्नुपर्ने अन्तर्गत पर्न आउँछ जस्तो तपाईँलाई सोध्न सक्छ पानी तान्ने पम्पले कसरी काम गर्दछ पानी तान्ने पम्पले कसरी काम गर्छ हाउ डज वाटर पम्प वर्क हाउ डज वाटर पम्प वर्क कसरी काम गर्छ तपाईँले यसलाई लेख्नुपर्ने अथवा बुझ्नुपर्ने हुन्छ म तपाईँलाई बुझाउन गइरहेको छु ध्यान दिएर सुन्नु होला है त हेर्नुहोस् त पानी, पानी तान्ने पम्पमा दुई भाग हुन्छ पानी तान्ने पम्पमा दुई भाग हुन्छ देयर आर टु पार्ट्स इन वाटर पम्प जसलाई ब्यारल र पिस्टन भनिन्छ एउटा ब्यारल हुन्छ एउटा पिस्टन हुन्छ एउटा ब्यारल हुन्छ एउटा के हुन्छ पिस्टन हुन्छ ब्यारल र पिस्टनमा दुवैमा एउटा एउटा भल्भ हुन्छ ब्यारलमा पनि एउटा भल्भ हुन्छ पिस्टनमा पनि एउटा भल्भ हुन्छ बुझ्नुभयो पहिला पानी तान्ने मेसिनमा दुईवटा भाग रहेछन् एउटा ब्यारल हुँदो रहेछ एउटा पिस्टन रहेछ ब्यारलमा पनि एउटा पिस्टन हुन्छ सरी ब्यारलमा पनि एउटा भल्भ हुन्छ र पिस्टनमा पनि एउटा भल्भ हुन्छ एउटा भल्भ पिस्टनमा हुन्छ भने अर्को भल्भ भिटु ब्यारलको पिँडमा हुन्छ एउटा भल्भ पिस्टनमा हुन्छ भने अर्को भल्भ भिटु चाहिँ ब्यारलको पिँडमा हुन्छ दुवै भल्बहरूले सानो ढोकाको काम गर्दछ दुइटै भल्बहरूको काम के हो त सानो ढोकाको काम गर्ने हो यसले पानीलाई माथि आउन दिन्छ तर तल फर्किन दिँदैन भल्बको काम के हो भल्बको काम के रहेछ यसले पानीलाई माथि आउन दिने तर तल फर्किन दिँदैन अनि पानी तान्दा दुईवटा कामहरू हुन्छ एउटा अपस्ट्रोक हुन्छ एउटा डाउनस्ट्रोक हुन्छ पानी तान्दा दुईवटा काम हुने रहेछ एउटा अपस्ट्रोक एउटा डाउन स्ट्रोक अपस्ट्रोकको काम के हो त अपस्ट्रोक भनेको पम्पको ह्यान्डललाई तलतिर थिच्दा पम्पको ह्यान्डललाई जब हामी तलतिर थिच्छौँ पम्पको ह्यान्डललाई तलतिर थिच्दा पिस्टन माथितिर तानिन्छ र भल्ब भिवान बन्द हुन्छ पम्पको ह्यान्डललाई हामी तलतिर थिच्दा पिस्टन माथितिर तानिन्छ र भल्ब भिवान बन्द हुन्छ